साथीहरू तपाईहरुमध्ये धेरैजनालाई माइक्रोस्कोपको कमाल त थाहा नै होला। जो एउटा यस्तो पावरफुल डिभाइस हो जसले सानो भन्दा पनि सानो कुरालाई ठुलो बनाएर देखाइदिन्छ, जसलाई नर्मल आँखाले हेर्दा नजर आउँदैनन्। तर ती सबै कुरालाई यदि माइक्रोस्कोपको मद्दतले हेर्ने हो भने तब मात्र देखिन्छन्। जस्तै तपाईहरुलाई दहीको बारेमा त थाहा नै होला, जसमा धेरै सानो सानो ब्याक्टेरियाहरू हुन्छन्। तर माइक्रोस्कोपको कमालले ती ब्याक्टेरियाहरूलाई पनि सजिलै देखिन्छ। कहिले न कहिले तपाईले इन्जेक्सन त लाउनु भएको होला या लामखुट्टेले त तपाईलाई पक्कै पनि टोकेकै होला। तर तपाईले कहिले सोच्नु भएको छ कि इन्जेक्सन लगाएपछि या लामखुट्टेले टोकेपछि तपाईको स्किन कस्तो देखिन्छ? यदि देख्नु भएको छैन भने यो भिडियोमा जोडिरहनुहोस्। आज म तपाईलाई यस्ता कुराहरुको बारेमा भन्छु जसलाई देखेर तपाई दङ्ग पर्नुहुन्छ। पहिलो नम्बरमा छ बल पेन। साथीहरू पेन हाम्रो जीवनमा धेरै काम लाग्छ, जसको युज तपाईहरुले पनि गर्नुभएको होला। तर तपाईले कहिले सोच्नु भएको छ कि पेन एक्चुअली युज कसरी हुन्छ या माइक्रोस्कोपले जुम गरेपछि यो पेन कस्तो देखिन्छ त? जब माइक्रोस्कोपले पेनलाई जुम गरेर हेर्दा त्यसको निबको अगाडि सानो बल्ब लागेको थियो जो एकदम गोली जस्तो देखिन्छ, जो लेख्दा फेरि पेनसँगै यो पनि घुम्छ। तर यसको घुमाइ हाम्रो नेकेड आइजमा देखिँदैन। जब हामीले पेनले पेपरमा लेख्छौँ त्यही बल्बको पेनका घुमाइको कारण पेनको इङ्क पेपरमा लाग्छ, त्यसैले त यो पेनको नाम बल पेन हो। नेक्स्ट हो कोरोना भाइरस एन्ड मास्क। साथीहरू कोरोना भाइरसलाई त कसले जान्दैन होला, जसले 2-3 वर्ष पुरै दुनियाँको नाकमा दम गरेको छ। त्यसैले त आजभोलि सबैजनाले मास्क लगाएर हिँड्ने गर्छन्। के तपाईहरुले कहिले सोच्नु भएको छ कोरोना भाइरस कस्तो देखिन्छ? यसको टेस्टको लागि एक कोरोना पोजिटिभ पेसेन्टको मास्क लिएर माइक्रोस्कोपमा हेरियो। मास्कमा कोरोना भाइरस खोज्नको लागि मास्कलाई मुनि राखेर जुम गरेर हेर्दा लास्ट स्टेजमा भाइरस र जम्स देखियो, जो हेर्दाखेरि एकदम डरलाग्दो देखिन्छन्। मोबाइल स्किन कलर। गाइज मोबाइलको युज त हामी सबैले गर्छौँ, तर तपाईले कहिले सोच्नु भएको छ मोबाइलमा डिस्प्ले आखिर आउँछ कसरी? त्यसको लागि मोबाइलको स्क्रिनमा हाइटेक माइक्रोस्कोपमा हेरियो। जब मोबाइलको स्क्रिनमा माइक्रोस्कोपले जुम गर्यो तब फोटोहरू फुट्न थाल्यो। हेर्न सक्नुहुनेछ क्रोम ब्राउजरको हल जति जुम गर्यो त्यति सानो सानो बक्सहरू देखिन थाल्यो र लास्ट स्टेजमा हेर्नु सानो सानो कलरफुल बक्स मात्रै नजर आउँछ, जसलाई हामीले पिक्सल भन्ने गर्छौँ, जसमा केवल 3वटा कलर मात्रै देखिन्छ, रेड, ब्लू र ग्रीन। ती 3 कलरले गर्दा बाँकी सबै डिस्प्लेमा कलर आउने गर्छ। तपाईले जति पनि टिभी, एलसिडी, एलइडी मोबाइल देख्नुहुन्छ त्यो सबैमा पिक्सलको हेल्पले आउने गर्छ। नेक्स्ट हो ह्युमन स्किन। अब हामीले हेर्छौँ हाम्रो आफ्नै स्किनलाई। आखिर माइक्रोस्कोपको मुनि हाम्रो स्किन कस्तो देखिन्छ त? जब ह्युमन स्किनलाई माइक्रोस्कोपको मुनि जुम गरेर हेर्छौँ तब हामीले हाम्रो स्किनमा धेरै प्याटर्न्सहरू देख्छौँ जसले हामीले नर्मल आँखाले हेर्न सक्दैनौँ। र जब हामीले माइक्रोस्कोपलाई अझै धेरै जुम गरेछौँ तब हामीले हाम्रो शरीरबाट निस्कने पसिनालाई देख्छौँ, जो यसरी निस्किरहेको छ। इन्जेक्सन्स इन्टर्स द बडी। इन्जेक्सन लगाउन हामी कसैलाई पनि मन पर्दैन, किनभने जब निडल्स हाम्रो स्किनमा जान्छ हाम्रो मुटु हातमा आउने गर्छ। तर पनि तपाईले कहिले न कहिले इन्जेक्सन त लगाउनु भएकै होला या लामखुट्टेले त तपाईलाई पक्कै पनि टोकेकै होला। दुवै केसमा निडल्स हाम्रो स्किनभित्र जान्छ र यही सानो निडल्सलाई जब माइक्रोस्कोपको हेल्पले हेर्छौँ तब कत्रो ठुलो देखिन्छ, तपाईहरुले यो स्क्रिनमा देख्न सक्नुहुनेछ। र इन्जेक्सनलाई लगाएपछि जब शरीरबाट निस्कन्छ तब हाम्रो स्किनमा यत्रो निशान बन्ने गर्छ, जस्तै मानव कसैले आएर खाल्टो पार्दै जस्तो। नेक्स्ट हो ह्युमन बोन। स्किनको कुरा चलिसकेपछि हामीले हाम्रो बोनलाई पनि हेरिहालौँ। साथीहरू हामी सबैले थाहा नै होला जुन हड्डी हाम्रो बडीमा छ त्यो कति पावरफुल छ भनेर। जब हामीले हाम्रो बोनलाई माइक्रोस्कोपले हेर्छौँ पक्कै पनि तपाईहरु सक हुनुहुन्छ। हजुर, बोन भित्रबाट खोक्रो हुने गर्छ। जब यसलाई माइक्रोस्कोपले हेर्छौँ तब बोन भित्र धेरै खोक्रो ठाउँहरू हुन्छन्। के यो कुरा तपाईलाई थाहा थियो? तल कमेन्टमा भन्नुहोस्। हामीलाई थाहा भयो बोन भित्रबाट खोक्रो हुने गर्छ, तर हामीले हाम्रो नर्मल आँखाबाट हेर्न सक्दैनौँ। खोक्रो भए तापनि हाम्रो बोन धेरै शक्तिशाली हुने गर्छ, अर्थात् स्ट्रङ हुने गर्छ। नेक्स्ट हो बेल्टको टेप। साथीहरू जुत्तामा हुने यो म्याजिकल टेपको बारेमा त तपाईलाई थाहा नै होला, जसलाई टाँच्न एकदम इजी हुने गर्छ। जुत्ता बाहेक अरू धेरै कुराहरूमा पनि यसको प्रयोग हुने गर्छ, जसलाई उब्काउन धेरै मजा आउँछ। तपाईले कहिले ध्यान दिनुभएको छ कि आखिर यो टेप कसरी टाँसिन्छ भनेर? यसलाई चेक गर्नको लागि माइक्रोस्कोपको मुनि राखियो र थाहा भयो कि टेपको मुनि धेरै सानो सानो हुक्सहरू लागेको छ र माथि भागमा धागो
र यी दुई जोडिन्छन् तब यो धागो हुक्समा टाँसिन्छ र निस्कदा फेरि सानो आवाज निस्कन्छ जो रियली सेटिस्फाइङ हुने गर्छ। पिकक फेदर साथीहरू, सानोमा तपाईँले मजुरको प्वाँखलाई बुकहरूमा राख्नुभएकै होला, तर माइक्रोस्कोपको मुनि राखियो भने कस्तो देखिन्छ भनेर सोच्नु भएको छ। जब यसलाई माइक्रोस्कोपको मुनि राखेर हेरियो पहिलो झलकमा धागो जस्तो देखिन्छ र जब धेरै जुम गरेर हेर्दा धेरै कलर्सहरूको प्याटर्न्सहरू देखिन्छ र त्यसको भित्र बुनाइ यस्तो किसिमको नजर आउँछ जसलाई तपाईँले देख्नु भइरहेको छ। मानव कि कसैले यसलाई फुर्सदमा बनाएको हो, जो प्रुफ गर्छ कि मयूरको प्वाँख साँच्चैमा सुन्दर देखिन्छ। नेक्स्ट हो स्यान्ड, बालुवा। साथीहरू, बालुवाले नर्मली हातमा राखेर हेर्दा सबै सानो सानो पार्टिकल्सहरू एउटै जस्तो लाग्छ। के यो साँच्चै हो? जब हामीले बालुवालाई माइक्रोस्कोपले हेर्छौँ हामीलाई यस्तो लाग्छ कि त्यहाँ मूल्यवान हिरा र मोतीहरू छन् जो धेरै चम्किरहेका हुन्छन्, जसलाई जुम गरेर हेर्दा कुनै पनि साइज र कलरको हेर्न सक्छौँ, जबकि यसमा केवल बालुवा मात्रै रहेका छन्। फिङ्गरप्रिन्ट। गाइज, हामी जति पढे लेखे पनि धेरै कामहरूमा औँठा छाप्ने लगाउनुपर्छ, किनभने आजकलको जमानामा त बिना फिङ्गरप्रिन्टको मोबाइल पनि खुलिँदैन। तर तपाईँले कहिले सोच्नुभएको छ कि फिङ्गरप्रिन्टलाई माइक्रोस्कोपको मुनि राख्दा कस्तो देखिन्छ र यो दुनियाँमा सबै मानिसहरूको फिङ्गरप्रिन्ट किन डिफ्रेन्ट हुने गर्छ? जब औँलालाई माइक्रोस्कोपको मद्दतले हेरियो त्यहाँ फिङ्गरप्रिन्टको लाइनिङहरू क्लियरली देखिन थाल्यो, जसबाट पसिना पनि बगिरहेको छ, जसले तपाईँले देख्न सक्नुहुनेछ। र अझ मुनि जुम गरेर हेर्दा खबड खाबड ठाउँहरू पनि देखिन थाल्यो र त्यो एउटा पोइन्ट हो जुन अरू कुनै पनि मानिसहरूसँग म्याच हुँदैन र यो फिङ्गरप्रिन्ट युनिक हुन पुग्छ। नेक्स्ट हो सार्क स्किन। गाइज, सार्क कतिको खतरनाक हुने गर्छ त्यो त तपाईँलाई थाहा नै होला। जब यसको स्किनलाई माइक्रोस्कोपको मुनि हेरियो जुन निकै वेट देखियो, पहिलो नजरमा ढुङ्गा जस्तो देखियो र अझै जुम गरेर हेर्दा हरियो यस्तो पुरै बडीमा यस्तो तिखो प्याटर्न्सहरू बनेको थियो जुन सार्कको स्किनमा काँटाको जस्तो देखिरहेको थियो। कुकिङ साल्ट। गाइज, हाम्रो लाइफमा नुनको कतिको महत्त्व छ त्यो त सबैलाई थाहा नै होला, जसको बिना कुनै पनि खानेकुराहरू इन्कम्प्लिट हुन्छन्। तर के होला यसलाई माइक्रोस्कोपले हेर्छौँ नर्मली नुन सेतो देखिन्छ, जब यसलाई माइक्रोस्कोपको मुनि राखिएर हेरियो तपाईँ विश्वास गर्नु हुँदैन होला यो सेतो नुन ब्लू कलरको देखिन थाल्यो, जो रियली सकिङ छ। नुन साँच्चैमा ब्लू हुने गर्छ जसलाई तपाईँले हेर्दै हुनुहुन्छ। अब कुरा गरौँ दहीको। तपाईँ सबैलाई थाहा नै होला दहीमा धेरै ब्याक्टेरियाहरू पाउने गर्छन्, तर के तपाईँलाई थाहा छ कि ब्याक्टेरियाहरू कस्तो देखिन्छन् भनेर? जब थोरै दहीलाई माइक्रोस्कोपको मुनि राखेर जुम गर्दा त्यहाँ साना साना ब्याक्टेरियाहरू मुभ गरिरहेको देखिन्छ। त्यो साना साना ब्याक्टेरियाहरू हुन् जुन दहीमा पाउने गर्छन् र दहीलाई जमाउन मद्दत गर्छन्। तर ब्याक्टेरियाको नाम लिँदा तपाईँलाई त्यो सोच आएको होला कि दहीमा यति धेरै ब्याक्टेरियाहरू हुन्छन् तर पनि मानिसहरू दही किन खान्छन् भनेर। यसको जवाब हो कि ब्याक्टेरियाहरूले हाम्रो शरीरलाई कुनै पनि नोक्सान गर्दैनन्। हो, तर यो कुरा साँचो हो कि कहिले न कहिले रुगाखोकी लाग्छन् तर हार्मफुल हुँदैनन्। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको बेल आइकनलाई दबाइदिनुहोस्। धन्यवाद।